आमाको नाम ममता श्रेष्ठ। अनि यो ठाउँ चाहिँ नारेश्वर गैरीगाम नगरपालिकै पर्छ। नगरपालिकै पर्छ। अनि आमाको समस्या चाहिँ के हो? मेरो समस्या अब यो कम्मर दुख्ने, साइड दुख्ने, घोडा तल पैतालासम्म दुख्ने, कटकट खाने समस्या त्यति हो। आमाले त अहिलेसम्म मेसिन प्रयोग गर्नु भएको छैन होइन? अनि यो मेसिन चाहिँ बुकिङ गरेर आज घरसम्म ल्याउनु भएको छ, यो किन गर्नु भएको? यस्तो अब म 1 महिना जति थेरापी गएँ होइन, मलाई कम भएको थियो। मलाई कम भएपछि मेरो आमालाई नि यति घुँडा दुख्ने रोग छ, अब यस्तो लगेर फिट गरिदिनु पाएदेखि न ठिक हुन्छ कि भन्ने आशले बुकिङ गरेको मैले। आफूलाई ठिक भएर आफूलाई ठिक पनि भयो। अब त्यहाँ देख्दाखेरि अरूहरू थेरापी गर्ने आउनेलाई पनि ठिक भएको र भिडियोहरू पनि देखाएको थियो नि त, अरूहरू ठिक भएको हो उनीहरूको देखेको भएर आशाले ढुक्क भएर। तपाईँलाई राम्रो भएछ अलिकति? मलाई राम्रो भएको छ। पैसा धेरै भएर मेसिन बुकिङ गर्नु आएन नि? पैसा धेरै भएर त होइन, मैले ऋणै गरेर गरेको। आमा डेली प्रयोग गर्नुहुन्छ अब मेसिन? हजुर